नेपाल अनलाइन स्कुलमा स्वागत छ तपाईहरुलाई। लास्ट टाइम हामीले मल्टिपल एन्ड सब मल्टिपल एंगल्स को भेरी सर्ट क्वेशन्सहरु हेरेका थियौं। अब हामी सर्ट क्वेशन्सहरु तर्फ जाउँ। जनरली 2 मार्क्स को सर्ट क्वेशन्सहरु सोध्ने गरिन्छ। 2 मार्क्स को सर्ट क्वेशन्सहरु लाई हेरौँ के कस्ता क्वेशनहरु सोध्न सक्छन् हामीलाई। जनरली हामीलाई भेरी सर्ट क्वेशनमा चाहिँ हामीले फर्मुला हामीले जे पढेको छौं त्यही फर्मुलाको कुराहरु नै सोधिरहेको हुन्छन्। फर्मुला यदि हामीलाई आउँछ भने भेरी सर्ट क्वेशन हामीले सजिलै एन्सर गर्न सक्छौं फर्मुलाकै बेसिसमा। तर सर्ट क्वेशनलाई चाहिँ त्यस्तो नहुन पनि सक्छ, अलिकति हामीले मेहनत गर्नुपर्ने हुन सक्छ सर्ट क्वेशनको लागि। अलिकति हेरौँ है त। तर हामीले यदि फर्मुला राम्रोसँग पढेको छौं भने भेरी सर्ट क्वेशनको लागि नि त्यही फर्मुलाकै बेसिसमा सजिलै गर्न सक्ने हुन्छ। ल हेरौँ है त हामीलाई के कस्ता क्वेशनहरु आउँदो रहेछन् है त सर्ट क्वेशनको लागि। एउटा क्वेशन हेरौँ। हामीलाई के दिएको छ भने इफ sin a को भ्यालु हामीलाई कति दिएको छ, sin a को भ्यालु हामीलाई 3/4 दिएको छ अरे। अनि त्यसमा के गर्नु पर्यो, cos 2a को भ्यालु फाइन्ड गर्नु पर्यो। भनेको cos 2a = what। अब यसको लागि हामीले फर्मुला चाहिँ जान्नु पर्यो है। फर्मुला नजानिकन चाहिँ हुँदैन। हामीले फर्मुलाहरु कन्ठै पार्नु पर्ने हुन्छ। सुरुमा हामीले सोलुसनको पार्ट गरौँ। सोलुसन हामीले गिवन कुरा भनेको sin a = 3/4 हो। अब cos 2a, अब cos 2a भनेको के हो त, sin को टर्ममा cos 2a भनेको 1 - 2 sin स्क्वायर a हो कि नै। यो हामीले फर्मुला पढेको छौं। यो फर्मुलाको पाटो भयो है। हामीले यदि फर्मुला जान्छौं भने सोलुसन सजिलै गर्न सक्छौं। यो कुरा कसैले नबिर्सिनु होला। फर्मुला चाहिँ पढ्नै पर्यो। मेन बेसिस इम्पोर्टेन्ट भनेको फर्मुला हो। र हामीले यो फर्मुला लेखिसकेपछि = 1 - 2 टाइम्स sin स्क्वायर a भनेको अब sin a को भ्यालु कति छ, 3/4 को होल स्क्वायर हो। यदि यो हो भने मैले यो इक्वल टु लेखेछु, इक्वल टु हैन माइनस हो। यो 1 - 2 टाइम्स 9/16 हो। यो भनेको 1 - 9/8 अनि यो भनेको 8 - 9/8 र यसको फाइनली कति आउँछ, -1/8। अब हाम्रो यति कुरा भयो। यति कुरा भइसकेपछि हामीले सोलुसन गरिसक्यौं। हामीले यति सोलुसन गरिसकेपछि हामीले कहिले पनि अन्तिममा हामीले सुरुमा सोलुसन सुरु गर्ने बेला सोलुसन लेख्न र अन्तिममा एन्सर आइसकेपछि 1 मार्क्स क्वेशनमा त हामीले यो नलेख्दा पनि हुन्छ, किनकि हामीले डाइरेक्ट एन्सर लेख्ने हो 1 मार्क्स क्वेशनमा। तर 2 मार्क्स क्वेशन अनि 4 मार्क्स क्वेशनमा आइसकेपछि हामीले लास्टमा एन्सर आइसकेपछि हाम्रो एन्सर यति आयो भनेर लेख्नु पर्ने हुन्छ। त्यो जनरली त्यो हामी लेख्ने गर्दैनौं। हामीले लेख्दैनौं। कतिपयले हामी अल्छी गर्छौं लेख्नलाई। त्यो अल्छी गर्दा फेरि हाम्रो मार्क्स पनि अल्छी पाराले आउँछ है। अल्छी पाराले भनेको अलि घटेर आउँछ। सो हामीले कसरी हुन्छ, मार्क्स फुल मार्क्स हामीले लेखे अनुसार, हामीले गरे अनुसार, सोलुसन गरे अनुसार फुल मार्क्स आउने तरिकाले गर्नुपर्छ। अन्तिममा हामीले यति कुरा लेख्नु पर्यो है। थस the value of cos 2a is -1/8। यति कुरा हामीले लेख्नु पर्यो है। यति कुरा लेखिसकेपछि हाम्रो एन्सर कम्प्लिट हुन जान्छ। कम्प्लिट एन्सरलाई जहिले पनि कम्प्लिट मार्क्स नै आउँछ। हामीले कम्प्लिट मार्क्स आउने तरिकाले गर्नु पर्यो। इनकम्प्लिट एन्सर लेखेर इनकम्प्लिट मार्क्स ल्याएर हामीलाई एसईमा गाह्रो पर्न जान्छ, किनकि अप्सनल म्याथ भनेको हामीले फुल मार्क्स एटेन्ड गर्न मिल्ने सब्जेक्ट हो। A+ सजिलै आउन सक्छ यसमा। हामीले राम्रोसँग गर्यौं भने A+ लाई नै टार्गेट गर्नुपर्छ हामीले, अरूलाई होइन। र हामीले यसरी राम्रोसँग एन्सर लेख्ने गर्यौं भने A+ अवश्य आउँछ पनि। र त्यसैगरी हामी अर्को क्वेशन हेरौँ है त। सर्ट क्वेशनमा अर्को एउटा क्वेशन हेरौँ। एउटा क्वेशन कस्तो छ भन्दाखेरि इफ 5 sin θ = 4। 5 sin θ को भ्यालु 4 दिएको छ भने हामीले के को भ्यालु फाइन्ड गर्नु पर्यो, cos 2θ को भ्यालु फाइन्ड गर्नु पर्यो। त्यो हो भने यसलाई हामीले कसरी गर्न सक्यो, पहिला सुरु हामीले सोलुसनबाट सुरु गर्नु पर्यो। हामीलाई के दिएको छ यता 5 sin θ = 4 दिएको छ। यदि हामीलाई यो दिएको छ भने हामीले के गर्न सक्यो, त्यसलाई sin θ = 4/5 गर्न सक्यो। सक्यो नि। यो त सजिलो हामीलाई, किनकि हामीले दिएको कुरालाई मिलाएर लेख्न सक्नु पर्यो। अब sin θ को भ्यालु हामीले 4/5 गर्यौं। यति गरिसकेपछि हामीलाई अब cos 2θ फाइन्ड गर्न त धेरै गाह्रो कुरा होइन, किनकि cos 2θ भनेको के हो त, जस्ट फर्मुला हो। फर्मुला के लेख्नु पर्यो, 1 - 2 sin स्क्वायर θ। यति त लेख्नु पर्यो नि। हामीलाई फर्मुला त जान्नु पर्यो नि। 1 - 2 sin स्क्वायर θ हो भने 1 - 2 sin स्क्वायर θ, sin को भ्यालु कति भयो, 4/5 को होल स्क्वायर हुने भयो।
यदि यो हुन्छ भने के हुने भयो 1 - 2 टाइम्स 16/25 हुने भयो यो भनेको त के हुने भयो 16/25 25 minus 42/25 हो यति हुन्छ -7/25 हो आयो त्यसपछि हामीले अन्तिम एन्सर के लेख्नु पर्यो फाइनल एन्सर लेख्नु पर्यो यो कहिले पनि नछुटामा हामीले फाइनल एन्सर लेख्ने पार्ट किनकि मैले अघि नै पनि भनिसकेँ 1 मार्क्स क्वेसनमा नलेख्दा केही फरक पर्दैन तर 2 मार्क्स अनि 4 मार्क्स क्वेसनमा लेखेनौँ भने हाम्रो एन्सर कम्प्लिट नहुन सक्छ है यो कुराहरूलाई जहिले पनि बुझ्नुपर्छ भ्यालु अफ cos 2θ is equal to -7/25 हो यति एन्सर आयो यति एन्सर आएपछि हाम्रो एन्सर कम्प्लिट भयो यसलाई हजुरहरूले सकेसम्म मिलाएर लेख्नु होला मैले यो बुझाउनलाई सजिलो हुने तरिकाले लेखिदिएँ र त्यसै गरी हामी अब अर्को क्वेसनतिर जाउँ हामीले सकेसम्म कुनै पनि क्वेसन नछोडौँ क्वेसन कसरी सोध्छ भन्दाखेरि एउटा सोध्यो है त sin a को भ्यालु हामीलाई कति दियो भन्दाखेरि 3/5 दियो र हामीलाई के को भ्यालु फाइन्ड गर भन्यो cos 2a को भ्यालु फाइन्ड गर भन्यो अब cos 2a को भ्यालु फाइन्ड गर्नु परेपछि cos 2a को फर्मुला त हामी सबैलाई आउँछ हामीले सोलुसनबाट सुरु गरौँ सोलुसनबाट सुरु गरौँ भने त गिभन के हो हामीलाई गिभन पार्ट के रहेछ भन्दाखेरि sin a is equal to 3/5 यदि हो भने cos 2a is equal to what हो cos 2a को भ्यालु के हो त फर्मुला त हामीले पढेको छौँ फर्मुला हो क्या सबै एभ्रिथिङ इज फर्मुला अप्सनल म्याथमा भनेको एभ्रिथिङ इज फर्मुला इभन साइन्समा पनि धेरै कुरा हामी साइन्सको न्युमेरिकल प्रब्लमहरू पनि धेरै फर्मुलाबाटै गर्छौँ यो फर्मुला हामीले लगायौँ यदि हामीले यो फर्मुला लगाइसकेपछि 1 - 2 टाइम्स साइनको भ्यालु हामीलाई थाहा छ 3/5 होल स्क्वायर गऱ्यौँ यति गरिसकेपछि 1 - 2 टाइम्स 9/25 यो भने के भयो त 1 यो एलसिएम लिएर यताउता गर्दाखेरि 25 - 18/25 आयो यो भनेको हाम्रो फाइनल एन्सर के आयो त 7/25 आयो हो 7/25 आयो यतिकै नछड्ने है मैले अघि नै पनि भनिसकेँ एन्सर आइसकेपछि हामीले अन्तिममा के लेखिदिने 10 हुन्छ अथवा therefore हुन्छ अथवा कसरी लेख्नुहुन्छ हजुरहरूले त्यसरी नै लेखिदिनु पर्यो फाइनल एन्सर लेख्नु पर्यो है हामीले के को भ्यालु लेखे आयो यो भ्यालु अफ cos 2a हो है यो cos 2a इज 7/25 भयो नि हाम्रो यति कुरा त हामीले लेख्न सक्छौँ तर यो कुरा कहिले पनि छुटाउनु हुँदैन है किनकि हामीले धेरै जस्तो बेला हामीले यो कुरा छुटेर आउँछौँ यो कुरा छुटाउँदाखेरि हाम्रो मार्क्स पनि छुटेर आउन सक्छ र त्यसै गरी हामी अर्को क्वेसनमा जाउँ अर्को क्वेसन हामीलाई कसरी सोध्यो भन्दाखेरि हामीलाई दियो चाहिँ के sin θ को भ्यालु दियो हामीलाई sin θ को भ्यालु कति दियो 3/5 दियो 3/5 दियो भनेपछि हामीले के गर्नु पर्यो के को भ्यालु फाइन्ड गर्नु पर्यो sin 2θ को भ्यालु हामीले फाइन्ड गर्नु पर्यो sin 2θ को भ्यालु फाइन्ड गर्नलाई हामीले के गर्नु पर्यो त मैले बेसिक कुराहरू पनि गरिदिरहेको छु फेरि किनकि हाम्रो बेसिक कुराहरू कहिले पनि कुनै पनि नछुटोस् भनेर हो सकेसम्म बेसिक कुरा किनकि बेसिक राम्रोसँग गरिसकेपछि बेस बनिसकेपछि हामीलाई कम्प्लेक्स प्रब्लमहरू गर्नलाई त्यति गाह्रो हुँदैन मैले बेसिक कुराहरू नै गरिरहेको छु यो क्वेसन फेरि हेर्नु होला सोल्युसन पार्ट हेरौँ यसको sin 2θ को भ्यालु कति हुने रहेछ त sin 2θ को हामीसँग फर्मुला चाहियो है पहिला सुरु sin θ को हामीसँग 3/5 छ अनि sin 2θ को हामीसँग फर्मुला के छ 2 sin θ टाइम्स cos θ छ हो हामीलाई भ्यालु के दिएको छ sin θ को मात्रै दिएको छ हामीसँग cos θ को भ्यालु त छैन अब हामीले cos θ को भ्यालु फाइन्ड गर्नलाई के गर्ने त नाउ गर्ने हो cos θ पाइथागोरस थ्योरमबाट त आउँछ cos θ को फर्मुला 1 - sin स्क्वायर θ हो यदि हो भने के हुन्छ त 1 - sin स्क्वायर θ sin को भ्यालु कति छ त 3/5 को होल स्क्वायर यो भनेको यसलाई क्याल्कुलेसन गर्दाखेरि कति आउने भयो 4/5 आउने भयो 3 3 जा 9 5 5 जा 25 25 - 9 भनेको कति हुन्छ 16 हुन्छ 16/25 भनेको 4/5 हुन्छ हो मैले सबै गरिनँ तर तपाईँले सबै क्याल्कुलेसन गर्नुपर्छ है यसलाई क्याल्कुलेसन सबै गरेर देखाउँदाखेरि अझ बेटर हुन्छ अब हामीसँग के को भ्यालु आयो cos θ को पनि आयो therefore cos θ is equal to 4/5 भनेर आयो नि हैन अब यति आइसकेपछि हामीलाई के को भ्यालु फाइन्ड गर्नुपर्ने थियो sin 2θ को अब त आउने भयो sin 2θ is equal to 2 sin θ
टु साइन थिटाको भ्यालु के छ हामीसँग 3/5 टाइम्स कस थिटाको भ्यालु के छ 4/5 हो। यदि हो भने के आउँछ 4 3 12 12 2 24 हो 24/25 आयो। र हामीले अब फाइनल आन्सर लेख्नु पर्यो देयरफोर भ्यालु अफ sin 2 थीटा इज 24/25। यो फाइनल कुरा लेख्न नछुटाउँ है हामीले, यो फाइनल कुरा लेख्न छुटाउँदा फेरि हामीलाई धेरै गाह्रो हुन्छ, घाटा हुन्छ है त। यो कुरा कहिले पनि छुटाउने काम नगरौँ। र त्यसै गरी अब हामीलाई क्वेसनहरू कसरी सोध्न सक्छ है, सर्ट क्वेसनमै सोध्ने क्वेसनहरू। एउटा क्वेसन हेरौँ है त, अर्को एउटा क्वेसन हेरौँ, लास्ट क्वेसन हेरौँ। एउटा कस थिटाको भ्यालु हामीलाई कति दियो 12/13 दियो एन्ड साइन अल्फा है, यो अल्फा हो है, साइन अल्फाको भ्यालु हामीलाई कति दियो 4/5 दियो, साइन अल्फाको भ्यालु 4/5 दियो। अब हामीलाई के फाइन्ड गर भन्यो त, हाम्रो फाइन्ड गर्नुपर्ने कुरामा चाहिँ साइन 2 थीटा र कस 2 अल्फा फाइन्ड गर भन्यो। अब यसको लागि हामीलाई फर्मुला मेन कुरो भयो। पहिला सुरु हामीले यसको फर्मुला के रहेछ त्यो पनि लेखेर हेरौँ है त, किनकि फर्मुला आइसकेपछि सबै कुरा आउँछ। साइन 2 थीटाको फर्मुला के हो त, साइन 2 थीटाको फर्मुला 2 साइन थीटा टाइम्स कस थीटा हो। यदि हो भने हामीलाई के चाहियो त, अब यता हामीसँग के छ कस थीटाको भ्यालु त छ तर साइन थीटाको भ्यालु छैन। पहिला सुरु हामीले साइन थीटाको भ्यालु नै फाइन्ड गर्नु पर्यो। त्यसको लागि साइन थीटा इज इक्वल टु 1 माइनस कस स्क्वायर थीटा हो। 1 माइनस कस स्क्वायर थीटा भनेको साइन थीटा हुने भयो भनेपछि 1 माइनस कस थीटाको भ्यालु हामीसँग छ। त्यो भनेको के छ त, कस थीटाको भ्यालु 12/13, त्यसलाई स्क्वायर रुटमा हालिदिनु पर्यो। 12/13 को स्क्वायर रुट हालियो। त्यति हालिसकेपछि के भयो, यो भनेको 144/13 को स्क्वायर के हुन्छ 169। यदि हुन्छ भने यसको भ्यालु कति आउने भयो त 169 माइनस 144/169 यति आउँछ। यदि आइसकेपछि हाम्रो के हुने भयो, यो भनेको के कस्तो हुन्छ भन्दा फेरि 169 माइनस 144 भनेको कति हुन्छ 25 हुन्छ, एकदम हुन्छ। होल डिभाइडेड बाइ 169 यो भनेको 5/13 हुन्छ हो। अब 5/13 भइसकेपछि अब हामीसँग साइनको भ्यालु पनि आयो। अब हामी यता लेख्दियौँ देयरफोर साइन थीटा इज इक्वल टु 5/13 छ भ्यालु आयो। यदि यो भ्यालु आइसक्यो भनेपछि अब त हामी यो फर्मुलामा साइनको भ्यालु यो हाल्न सकियो, कसको भ्यालु यो हाल्न सकियो हो। यदि दुईटा भ्यालु हालिसकेपछि हाम्रो एन्सर आउँछ हालौँ। साइन 2 थीटा इज इक्वल टु 2 टाइम्स साइन थीटा भनेको 5/13 टाइम्स कस थीटा भनेको कति 12/13 हो। यदि यो भ्यालुलाई हामीले क्यालकुलेसनको पार्टमा हालिसकेपछि कति हुन्छ 120/169 हो। अब के लेख्नु पर्यो यसलाई, देयरफोर भ्यालु अफ साइन 2 थीटा इज इक्वल टु 120/169। आन्सर आयो। अब हामीलाई अर्को के पनि फाइन्ड गर भनेको छ, यहाँ कस 2 अल्फा पनि फाइन्ड गर भनेको छ नि त। अब कस 2 अल्फाको भ्यालु त हामीसँग त कसको त सिंगल टर्ममा क्या ट्रिगोनोमेट्रिक रेसियोको सिंगल टर्ममा आउने फर्मुला पनि छ। त्यो फर्मुला भइसकेपछि हामीले के गर्नु पर्यो, अब हेर्नु है त, कस 2 अल्फाको फर्मुला हामीसँग के छ 1 माइनस के छ त 2 साइन स्क्वायर अल्फा हो नि। हामीसँग यो फर्मुला छ। यो फर्मुला लगाइसकेपछि हाम्रो एन्सर सही नै आउँछ। कसरी आउँछ हेर्नुहोस् त, 1 माइनस 2 टाइम साइन स्क्वायर अल्फा भनेको छ। साइन स्क्वायर अल्फाको साइन अल्फाको भ्यालु हामीसँग छ भनिसकेपछि हामीले सिधै के लगाउनु पाइयो, भ्यालु लगाउन पाइयो। लगाइयो भ्यालु लगाइयो 1 माइनस 2 टाइम्स 16/25 भयो। यो भइसकेपछि यसको सबै क्यालकुलेसनको पार्टहरू हेर्ने हो भने 25 माइनस 32/25 यो गर्दाखेरि कति आउँछ त हाम्रो, यसको भ्यालु कति हुने भयो त, यसको भ्यालु हामीसँग -7/25 आउने भयो है। -7/25 आउने भइसकेपछि के लेख्न सक्यो अन्तिममा, देयरफोर भ्यालु अफ साइन 2 अल्फा है, कस 2 अल्फा हो। यो कस 2 अल्फा इज
-7/25 आयो। हेरौँ है त, हामी माथिदेखि नै हेरौँ हामीलाई क्वेसनले के दिएको थियो अनि हामीले के निकाल्यौँ त्यो कुराहरू हेरौँ। हामीलाई क्वेसनले दिएको थियो इफ cos θ इज इक्वल टु 12/13 sin α इज इक्वल टु 4/5। हामीलाई cos θ को मात्रै भ्यालु दियो र sin α को मात्रै भ्यालु दियो र सोध्यो कि हामीलाई sin 2α र cos 2α। sin 2α को निकाल्नको लागि हामीले sin 2θ को निकाल्नको लागि हामीले sin 2θ को फर्मुला हेर्यौँ। sin 2θ को फर्मुला भनेको 2 sin θ टाइम्स cos θ हो र त्यसलाई फर्मुलामा हाल्दाखेरि cos θ को भ्यालु हामीसँग थाहा थिएन, हामीलाई थाहा थिएन। त्यसको लागि हामीले फर्मुला त्यसको भ्यालु निकाल्यौँ र त्यो भ्यालु निकाल्नको लागि हामीले पहिला sin θ को फर्मुला लगायौँ, पाइथागोरस थ्योरम लगाएर sin θ को भ्यालु निकाल्यौँ। sin θ को भ्यालु निकालिसकेपछि sin 2θ मा हामीले यता गर्यौँ। यो गरेर हामीले sin 2θ को एन्सर निकाल्यौँ र cos 2α को लागि हामीले फेरि फर्मुला लगायौँ। cos 2α इज इक्वल टु 1 - 2 sin स्क्वायर अल्फा। त्यो फर्मुला लगाइसकेपछि हामीले एन्सर निकाल्यौँ -7/25। हामीसँग दुईटै एन्सर आयो। यो भनेको हामीलाई सर्ट क्वेसनमा सोध्न सक्ने क्वेसनहरू हुन् है। सर्ट क्वेसनमा सोध्न सक्नेहरू यसलाई हामीले कसरी भनौँ भने यसलाई सर्ट क्वेसनमा सोध्न सक्ने सजिलो खालको क्वेसन है। मोडल 1 को क्वेसन भनौँ यसलाई अथवा टाइप 1 भनौँ न यसलाई। सर्ट क्वेसनको नि टाइप 1 है। सर्ट क्वेसनको टाइप 1 को क्वेसनहरू हामीले माथिदेखि तलसम्म केही क्वेसनहरू हेर्यौँ।